यो घुर्ने समस्या भने सबैमा हुँदै अब सबैमा हुँदैन। यो केटा मान्छेहरूमा 30% घुर्ने समस्या हुन्छ, त्यस्तै केटी मान्छेहरूमा चाहिँ 24% घुर्ने समस्या हुन्छ। घुर्ने समस्या आफैमा भनेको फेरि त्यो चाहिँ कुनै रोग होइन, तर त्यसमा अरू चिजहरू देखियो भने चाहिँ रोग हो भनौँ। जस्तै हार्ट फेलियरको पेसेन्टहरू, किडनीको पेसेन्टहरू, अनि त्यसपछि डायबिटिजको पेसेन्टहरू, मधुमेह रोग भनौँ न भएको पेसेन्टहरूमा चाहिँ बढी देखिने गरिन्छ। यसले गर्दाखेरि मानिसहरू यसलाई त्यति नै अब जस्तै प्रेसर, मधुमेहलाई जति इम्पोर्टेन्स दिन्छन् यसलाई दिँदैनन्। तर यसको यो चाहिँ घातक रोगै हो। यसले एक वर्षमा केही नदेखायो भने पनि 2-3 वर्षमा पक्कै देखाउने गर्छ। जस्तै प्यारालिसिस हुनु, मुटुको हार्ट एट्याक हुनु होइन, त्यसपछि डिप्रेसनमा जानु, पेसेन्ट एकदम एङ्सियस हुनु जुन बेला पनि, त्यस्तो चिजहरू मानसिक रोगदेखि लिएर मुटुको रोगदेखि लिएर सबै चिज हुन्छ यसले गर्दाखेरि। यसको अब डायग्नोसिस गर्नलाई पनि महँगो छ खासमा। अब डायग्नोसिस अरू जस्तो सजिलो हुँदैन, किनकि एउटा टेक्निकल असिस्टेन्टै बस्छ उहाँ यस्तो, उहाँलाई भिडियोले पनि खिच्छ, त्यसपछि हामी सबैतिर च्यानल लाएर उहाँको त्यो रिपोर्ट आउँदाखेरि करिब करिब 1100 पेजको हुन्छ। त्यही भएर यो पद्धति अरूभन्दा अलि डिफ्रेन्ट छ। उहाँ यहाँ हस्पिटलमा आएरै सुत्नुपर्छ, घरमा जसरी सुतेको त्यसरी नै सुत्नुपर्छ। त्यो सुताइभरिको उहाँको रेकर्डिङ हुन्छ। सामान्य अवस्थाको हो, अलिकति घुराइ मात्रै छ भने उत्तानो परेर नसुत्ने, दाहिने कोल्टो या देउरे कोल्टो परेर सुत्ने, वेट बढी छ भने वेट घटाउने, अल्कोहल लिने बानी छ भने अल्कोहल कम गर्ने या त लिँदै नलिने, गर्नाले पनि यो धेरै कम हुन जान्छ। जस्तै अहिले भन्ने आएको छ, योगाले पनि यसलाई धेरै हेल्प गर्छ भनेर आएको छ। फेरि यो हामी जुन यसलाई एएचआई भन्छौँ क्या, त्यो एएचआई भनेर चाहिँ के हो भने 1 घन्टामा कतिचोटि सास रोकिन्छ उहाँको होइन। अनि म यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ यसलाई चाहिँ, त्यसको बारेमा बोल्दैछु। सबभन्दा बढी त्यही नै देखिन्छ, 80-90% त्यही नै देखिन्छ क्या। त्यही भएर त्यसकै बारेमा म अलिक भोलि बोल्छु। अब त्यसलाई हामी माइल्ड मोडरेट सिभियर भन्छौँ, अलिकति भन्दा धेरै र एकदम धेरै। एकदम धेरै हुने मान्छेलाई त मिसिन राखेरै सुत्नुपर्छ। अब त्यो जसको अलिकति मात्रै छ त्यस्तोलाई चाहिँ यो म्यान्डिबुलर अप्लायन्स भन्छ, ओरल अप्लायन्स भन्छ, हाम्रो डेन्टल सर्जनहरूले बनाउनुहुन्छ क्या, राति त्यो लगाएर सुत्यो भने घुर्नी हुँदैन। त्यही भएर यसको पद्धतिहरू डिफ्रेन्ट छ, त्यो डायग्नोसिस गरेर कुन लेभलको छ त्यो हेरेपछि मात्रै भन्न सकिन्छ यसबाट उपचार गर्न सकिन्छ भनेर।